हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई स्वागत छ तपाईहरुकै आफ्नै युट्युब च्यानल नेपाली हरर स्टोरीमा। साथीहरू, आज पनि मैले तपाईहरुको निम्ति एउटा सत्य घटनामा आधारित हरर स्टोरी लिएर आएको छु। आशा गर्दछु तपाईहरुले मन पराइदिनु हुनेछ र मेरो च्यानललाई माया गरेर सब्स्क्राइब गरिदिनुहोला र तपाईहरुको सल्लाह र सुझाव भिडियोको कमेन्ट सेक्सनमा छोडिदिनुहोला। र यदि तपाईहरुको जिन्दगी वा तपाईहरुको आफन्तको जिन्दगीमा पनि कुनै यस्तै सत्य घटनामा आधारित स्टोरीहरू छ भने कृपया तपाईहरुको मोबाइलको स्क्रिनमा देखिएको इमेल एड्रेसमा मलाई मेल गरिदिनुहोला। साथीहरू, आजको स्टोरी मलाई पठाउनु भएको छ संगम राईज्यूले। र आउनुहोस् अब फटाफट आजको हरर स्टोरी सुरु गरौं, उहाँकै शब्दमा जस्ताको तस्तै। मेरो नाम संगम राई हो। मेरो घर इलाम माई नगरपालिकामा पर्छ। म पनि हरर स्टोरीहरू कहिलेकाहीँ सुन्ने गर्छु र सुन्ने क्रममा मलाई पनि मेरो जिन्दगीमा घटेको सत्य घटना केही लेखेर पठाउन मन लाग्यो र त्यसैले तपाईहरुमाझ यो मेरो आफ्नै जिन्दगीमा घटेको सत्य घटना मैले सुनाइरहेछु। हुन सक्छ मेरो स्टोरी तपाईहरुलाई त्यति धेरै डरलाग्दो नहोला, तर यो हाम्रो लागि धेरै आश्चर्य लाग्दो र केही डरलाग्दो थियो, किनकि यो सत्य थियो र त्यसैले आज मलाई पनि किन मेरो आफ्नै जिन्दगीमा घटेको घटना सुनाउन मन लाग्यो। कुरा 2 वर्ष अगाडिको मात्र हो। म विदेशबाट आएको थिएँ। विदेश जानु अगाडि पनि म माछा मार्नु भनेपछि धेरै रमाइलो लाग्थ्यो। कहिलेकाहीँ त राति एक्लै पनि गएर जाल हानेर माछा मारेर आउँथे र कहिलेकाहीँ साथीहरूलाई लिएर जान्थे। साथीहरूलाई लिएर गएको बेला त झन् हामी सधैँ उता राति खोलामै 12-1 बजीसम्म बस्ने गर्थ्यौँ र माछा पनि आफूले चाहे जस्तै मारेर लिएर आउँथ्यौँ। तर म विदेश बस्ने क्रममा म धेरै वर्ष पछाडि घर आएर मलाई फेरि माछा मार्न मन लाग्यो। त्यसैले एक दिन माई खोलामा माछा मार्न भनेर जाने सरसल्लाह गर्यौं। हुन त हाम्रो घर नजिकैको खोला, जुन खोलालाई गरुवा खोला भन्छन्, त्यहाँ पनि माछाहरू त प्रशस्त पाइन्छ, तर मसिना माछाहरू हुन्छन्। मसिनो माछा र ठुलो माछा खानुमा धेरै अन्तर हुन्छ र टेस्ट पनि धेरै फरक पर्छ। त्यसैले ठुलो माछा भनेको ठुलै माछा हो भन्ने सोचले हामी माई खोलामै माछा मार्ने जाने सल्लाह भयो। म एक्लै साँझको पख गएर मैले माछाहरूलाई चारो राखेर आएँ। मैले लगभग 6-7 ठाउँ जति मैले माछाहरूलाई चारो राखेँ र म घर फर्केर आएँ। त्यस पछाडि खानासाना खाएर मैले आफ्नो दाइ र एकजना भतिजलाई मैले लिएर गएपछि हामी त्यतिखेर लगभग 8:30 बजेको थियो रातको। हामी गरुवा खोला तरेर गरुवा खोला हिँडेर लगभग 20-25 मिनटमा माई खोला पुगिन्छ। माई खोला धेरै ठुलो छ, जहाँ डुङ्गा पनि लाग्ने गर्दछ। त्यसैले त्यहाँ माछाहरू पनि ठुल्ठुलासम्म पाइन्छ। भने जस्तो माछा, चिसो पानीको माछा धेरै स्वादिलो लाग्थ्यो। त्यसैले हामी खोला 8:30 बजी पुगेपछि चारो राखेको ठाउँमा निशाना हेर्दै मैले जाल फ्याँकेर माछाहरू छोपे। तर भने जस्तो र आफूले आशा राखे जस्तो माछा नमरेकोले हामी सन्तुष्टि भएनौँ। हामीले सोच्यौँ कि हामीले अलिक छिट्टै नै माछा छोप्यौँ। हामीले अझै 1-1.5 घण्टा प्रतीक्षा गरेको भए धेरै ठुला र धेरै माछाहरू मर्ने थिए भनेर। हामीले सोच्यौँ अब पर्खेर फेरि राति 12 बजेतिर फेरि एकपटक छोपेर मात्र भोलिलाई प्रशस्त माछा लिएर जाने भन्यौँ। त्यसैले त्यस्तै असोजको महिना थियो।
दसैँ त गइसकेको थियो, तिहार आउन लागेको थियो र दसैँ पछाडि पूर्णेको जुनेली थियो। लगभग पूर्णे गएको हप्ता दिन जस्तो भएको थियो होला, जुन अलिक ढिलो नै आउँथ्यो। त्यसैले हामी जुनेली रातमा असोजको महिना, खुल्ला आकाश, सफा आकाश, टाढा टाढा मात्र केही सेता बादलका धर्काहरू देखिन्थे। माइखोलाको त्यो रमाइलो बगर एकदम सफा बलुवा अनि बसौँ लाग्ने ती मसिना चिल्लो ढुङ्गाहरू र त्यो सुक्खा बलुवामा बस्नको मजा नै अर्को हुन्थ्यो। चारैतिर खुल्ला मैदान, बिचमा खोला बगिरहेको छन् र सेतो बगरमा बस्न आनन्द पनि लाग्थ्यो। हामी सबैले आफ्नो आफ्नो मोबाइल लिएरै गएका थियौँ, किनकि बस्नु पर्दाखेरि टाइम पास गर्न मोबाइल नै सजिलो हुन्छ। त्यसैले हामीले हुन त अब माइखोला जस्तो जहाँ 2-3वटा घाट छ, मान्छे जलाउने ठाउँ, हाम्रै गाउँमा मात्रै एउटा तल गरुवा दोबान घाट भन्छ र अलिक मासतिर चण्डाल घाट भन्छ, त्यहाँ हर दिन मान्छे जलाएका हुन्छन्। त्यसैले भूत प्रेत मसानहरूको पनि त्यहाँ पहिल्यैदेखि उखानहरू सुनिरहेका छौँ र कतिले भोगेका पनि छौँ र कति सानातिना हामीले पनि भोगेका थियौँ। त्यसैले हामीले साथमा एउटा खुकुरी पनि बोकेर लाने गर्थ्यौँ। त्यसपछि हामीले बस्ने निर्णय गऱ्यौँ। धेरै माछा मारेर जाने हो भनेर हामी एउटा सेतो र सुक्खा बलुवा भएको केही मात्रामा हल्का ढुङ्गागारी भएको बगरमा बस्यौँ। एकछिन गफ गऱ्यौँ। त्यस पछाडि सबैले आफ्नो मोबाइल निकाल्यौँ। मैले पनि गेम खेल्न थालेँ अनि अनलाइन लुडो गेम पनि खेलेँ र मेरो दाइ पनि आफ्नो मोबाइल हेर्दै हुनुहुन्थ्यो र भतिज पनि, जो आफ्नै गाउँको आफन्तै पर्ने भतिज हो, ऊ पनि आफ्नो मोबाइलमा व्यस्त हुन थाल्यो। हामीले गेम खेल्यौँ, कसैले भिडियो हेरे। त्यतिकै हामीले गर्दा गर्दै 11 बजिसकेको थियो। अब भने रात अलिक चिसो हुँदै गएको थियो। त्यसैले हामीले सोच्यौँ अब त माछा पक्कै पनि आयो होला, कि त चारो खाइसकेर बा सबै माछा गइसके, त्यो पनि हामीलाई डर थियो। र त्यस पछाडि हामीले अब आधी घन्टा पर्ख्यौँ भन्ने निर्णय गरेपछि हामीले 11:30 बजीदेखि फेरि पनि माछा छोप्न गयौँ। जुनेली रात धेरै रमाइलो थियो। चारैतिर दिउँसो जस्तै झलमल्ल उजिलो देखिन्थ्यो। तीमाथि माइखोलाको खुल्ला बगर, कति धेरै आनन्द थियो। त्यसैले हामी तल पुच्छरबाट, जहाँ हामीले अन्तिम माछालाई चारो राखेको छौँ, त्यहाँबाट सुरु गर्ने सल्लाह गऱ्यौँ र छोप्दै माथि पुगेपछि हामी माथि मूल बाटो निस्केर सिधै हामी मूल बाटो घर जाने भन्यौँ। त्यस पछाडि हामी बगर हिँड्दै तल गयौँ। तल जाँदाखेरि हामीले कता कता गनगान गुनगुन मान्छे बोलेको जस्तो आवाज सुन्यौँ। हामीलाई लाग्यो कि सायद झापातिर गएर फर्केको यो पारी ममाईतिरको मान्छे होला, खोला तर्न लागेको होला भन्यौँ। त्यो खोलामा पुल त थियो, तर माथि पाल्टार भन्ने ठाउँमा मात्र ठुलो पुल छ। तर तल हाम्रो जुन गरुवा खोलाको दोबानमा पुल छैन। त्यहाँदेखि अलिक तल मात्र भदबते भन्ने ठाउँमा एउटा झोलुङ्गी पुल छ। तर प्राय मान्छेहरू सर्टकट बाटो अपनाउने गर्छन्। उनीहरू सधैँ खोलामै खेल्ने भएकाले उनीहरूलाई खोला तर्न कुनै आपत्ति हुँदैन। त्यसैले त्यहाँबाट स्वाट्टै खोला तरेर जाँदाखेरि छिटो घर पुग्ने भएकोले प्राय मान्छेहरू डुब्ने पानीमा पनि तरेरै जाने गर्छन्। हुन त असोज अन्तिमको बेला खोला धेरै नै घटिसकेको थियो। घटिसकेको भन्नुको मतलब यो होइन कि जो कोही पनि तर्न सक्छ। पौडी नजान्ने मान्छे मात्र हो तर्न सक्ने, नत्र भने कि त डुङ्गाको सहारा लिनुपर्छ। तर डुङ्गा पनि बेलुकी 7 बजे बन्द भइसकेको हुन्छ। हामीले 3-4 जना मान्छे बोलेको जस्तो आवाज परैबाट सुन्यौँ, तर हामीले उनीहरूको बोली वचन भने बुझिरहेको थियौँ। हामीले लाग्यो अब हाम्रो माछा पनि यिनीहरूले बिचकै दिने भयो। त्यही भएर हामी अलिक हतार गएर उनीहरूलाई अलिक तलबाट जाऊ कि त माथिबाट जाऊ
भनेर हामीले इसारा गर्नु पर्यो भनेर हामी अलिक हतार हतार गरेर जाँदै थियौँ। जाँदा जाँदै त्यहाँ हामीले 3-4 जना काला काला देख्यौँ, जुनको उज्यालोमा कालो कालो मान्छे नै जस्तो लाग्यो हामीलाई। तर तिनीहरू कतिखेर हामीभन्दा अलिक अगाडि नै गइसके। हुन त त्यस्तै 200-300 फिटको फरक थियो होला तिनीहरू र हामीमा, तर तिनीहरू सबै काला देखिन्थे। हामीले त्यतिखेर यो सोच्यौँ कि सबैको एउटै ड्रेस कसरी हुन्छ। यस्तो जुनेली रातमा कालो र सेतो पहेँलो पनि छुटाउन सकिन्थ्यो ठम्ब्याएर हेर्ने हो भने। तर हामीले त्यो सब वास्ता गर्यौँ न। उनीहरू ठ्याक्कै त्यही मान्छे पोल्ने गरुवा दोबानको घाटमा थिए। उनीहरू कतिखेर खोलामा पसे हाम्रो आँखा छलेको जस्तो लाग्यो। उनीहरू त पानीको माथि माथि जाँदै थिए। त्यो जुनेली रातमा माइखोलाको त्यो चिसो पानी टकटक बगिरहेको हामीले दृश्य देखिरहेको छौँ। ती मान्छेहरू पानी बाहिर जसरी अल्गो देखिन्थे, पानीमा पनि त्यति नै अल्गो देखिरहेको दृश्य हामी देखेपछि हामी ठिङ्ग रोक्यौँ। पहिले त मैले नै भने, दाईलाई भने, दाई रोकिनु, तिनीहरूलाई हेर्नु कसरी खोला तर्दैछ। अनि त्यो भतिज जसको नाम सागर थियो ऊ पनि त्यहीँ रोकियो। सागरले पनि आँखा ठिम्याएर हेऱ्यो। ऊ त झन् 17-18 वर्षको केटा थियो। उसले त झन् पर धेरै देख्न सक्थ्यो। उसले पनि के हो अङ्कल त्यस्तो कसरी तरेको तिनीहरू भनेर बिस्तारी भन्यो। मैले भने तिनीहरू मान्छे होइन होला अवश्य पनि। त्यति फराकिलो खोला हेर्दा हेर्दै तिनीहरू पानी माथि माथि सललल बगे जस्तो गरेर पारी फुत्त निस्कियो। तर तिनीहरू यस्तरी खोला तरे कि खोला तर्दाखेरि हामी जहाँबाट खोलामा पसेको छौँ केही तल गएर हामी निस्किन्छौँ, पानी भित्र हिँडेर होस् या त पौडिएर। तिनीहरू त जहाँबाट पसेको थिए ठ्याक्कै त्यसकै सिधा पारी पाखामा निस्किएर तिनीहरू हाँसेको जस्तै आवाज हामीले सुन्यौँ। तिनीहरू 2-3 जना मान्छे एकैचोटि हाँसेको जस्तो आवाज सुन्यौँ। हामीले पानी माथि माथि मसान तैरेर जान्छ, पानी माथि नै हिँड्छ भनेको पनि हामीले बुढापाकाले भनेका उखानहरू पनि सुनेको थियौँ। र मसानहरूले पनि जाल फ्याँकेर माछा मार्छ, शिकार गर्छ भनेको पनि सुनेको थियौँ। त्यस पछाडि तिनीहरू त्यहाँ त्यत्तिकै हराए। हामीले पनि वास्ता गर्न छोड्यौँ। हामीलाई डर त अलिअलि लागेको थियो, तर हामीसँग खुकुरी थियो, जाल थियो। त्यसैले हामीलाई डर भएन। तीमाथि हामी 3 जना थियौँ। त्यसैले खासै हामीलाई डर त लागेन। तर डर लागेन भन्दा हामी निस्फिकर भएर हिँडेको थिएनौँ। हामी एकदमै होसियार भएर हिँडेको थियौँ अगाडि पछाडि हेरेर। के भरोसा राति अर्काको समयमा हामी उनीहरूको एरियामा हामी हिँड्दैछौँ। हामीले पनि डर राख्नुपर्छ भन्ने हामीलाई थाहा थियो। त्यसैले हामी चनाखो हुँदै हामीले माछा छोप्यौँ, तर त्यहाँ खासै माछा परेन। हामीले 5-6वटा केही माछाहरू मार्यौँ। त्यस पछाडि त्यहाँबाट हामी गनगनाउँदै हिँड्यौँ, यो मसानहरूले गर्दाखेरि लोदर लाग्यो, आज माछै मरेन भनेर माथिल्लो चारो राखेकोमा हामी गयौँ। त्यहाँ गएपछि मैले जाल फ्याँकेर छोप्दाखेरि त्यहाँ धेरै माछा परेका थिए। ठुला ठुला हत्केला जस्तो माछाहरू पनि थिए। हामीले माछा टिप्यौँ। टिप्दै पारिपट्टि फेरि कसैले जाल फ्याँकेको आवाज सुन्यौँ। हामीले निहुरी हेऱ्यौँ पारिपट्टि खोलाको किनारमा, तर त्यहाँ मान्छे त थिए 2 जना, तर स्पष्ट मान्छे नै हो भन्ने पनि हामीलाई लागिरहेको थिएन। किनकि हामीले अघि नै तल नै थाहा पाएको थियौँ कि आज हामीलाई मसानले तर्साउँदैछ भनेर। त्यस पछाडि हामी त्यहाँ तिनीहरूलाई हेर्दै हामी माथि गइरहेका थियौँ। हामी जति माथि जान्छौँ तिनीहरू पनि माथि नै जान। त्यस पछाडि हामीले अति नै भएन भनेर हामी एकछिन रोक्यौँ। हामी रोकेपछि फेरि तिनीहरू पनि रोक्छ। यो अचम्मको दृश्य थियो। तर अलिक मासतिर पुगेपछि फेरि हामीले एउटा चारो राखेको थियौँ र त्यहाँ हामीले माछा छोप्नु भनेर हामी बिस्तारै गयौँ।
हामीले निशाना राखेको हुन्छौँ। जहाँनिर माछालाई चारो राखेको हुन्छौँ त्यहाँनिर हामीले किला गाडेर निशाना राखेको हुन्छौँ। त्यही किलाको तलतिर हामीले जाल फ्याँकेपछि चारो र माछा एकैचोटि छोपिने गर्छ। तर हामीले त्यहाँ जाल फ्याँकेर माछा छोप्यौँ, त्यहाँ पनि माछा राम्रै थियो। हामीले 6-7वटा माछा त्यहाँ पनि ठुला ठुला मार्यौँ र पारिपट्टि तिनीहरू पनि हामीले माछा मारे जस्तै गरेर खोला खोला घरि हिँड्ने, घरि झुक्ने, घरि जाल फ्याँक्ने गरिरहेको थियो। तर अलिक माथितिर गएपछि खोला साँघुरो भएर वारिपारीको दूरी धेरै नै नजिक थियो। त्यहाँ पुगेपछि हामीले तिनीहरूलाई वारीबाट मजाले ठिम्माएर हेऱ्यौँ, तर तिनीहरूको त टाउकै थिएन। तिनीहरू मुर्कुटा मसान रहेछ भनेर हामीले चाल पायौँ। यदि त्यहाँ हामी कोही मध्ये एकजना मात्र भएको भए ती मुर्कुटा मसानहरूले हामीलाई लखेड्थे होला। त्यहाँ 2जना मुर्कुटा हामीले देखेपछि हामी चनाखो भयौँ। तर मुर्कुटा मसान धेरैजना मान्छेसँग ऊ पनि डराउने गर्छ भनेको सुनेको थियौँ र जसले हतियार बोकेको छ, जसले आगो बोकेको छ, जोसँग जाल छ, तिनीहरूसँग मुर्कुटा मसानले त्यति सजिलै हमला गर्दैन भनेर हामीले सुनेका थियौँ। त्यो टाउको नभएको मान्छेहरू देखेर हामी वारी छक्क पर्यौँ। हामी केही पछाडि सऱ्यौँ। हामीले अलिक ओर सरेर फेरि पनि जुनेली रातमा हामीले आँखा ठिम्म्याएर हेरिरह्यौँ। हामी तिनैजनाको निष्कर्ष एउटै थियो, तिनीहरूको शरीर छ, खुट्टा छ, तर टाउको थिएन। त्यो डरलाग्दो दृश्य देखेर हामी चनाखो भयौँ। अनि त्यो भतिजले पनि खुकुरी निकाल्यो। अङ्कल, म त खुकुरीले हानिदिन्छु भन्न थाल्यो र मसँग त जाल छँदै थियो। त्यसैले हामी 3जना अगाडि बढ्यौँ। हामीले 3वटा चारो राखेको ठाउँ हामीले जालले छोपिसकेको थियौँ। अब बाँकी थियो 4वटा थियो बाँकी। अब 4वटा छोप्दा त हामीसँग 3-4 केजी माछा मजाले हुन्थ्यो। कम्तीमा पनि हामीले 4 केजी माछा मार्थ्यौँ। त्यस पछाडि हामी सरासर माथि गयौँ। त्यो दृश्य हामीले पारी हिँडिरहेको देखिरहेको छौँ र पनि हामीले डर मानेनौँ। हामी 3जना थियौँ। यस्तो त माइखोलामा मान्छे जलाउने घाट हुँदै भइ नै हाल्छ भन्ने हामीले सोचेर हामी अगाडि बढ्यौँ र जाँदै छोप्दै हामीले माछा मार्दै गयौँ। हामीले धेरै माछा मार्यौँ र त्यहाँबाट हामी फर्केर माथिल्लो बाटो जाने निर्णय हामीले क्यान्सल गऱ्यौँ, किनकि ती मसानहरू माथि नै जाँदै थिए। ती मुर्कुटा भनौँ या मसान भनौँ, तर टाउको नभएको मुर्कुटा नै हुन्छ भन्ने चलन छ। त्यसैले त्यो माथि गयो भने तिनीहरूले हामीलाई पछ्याउँछ भनेर हामी त्यहाँबाट बाटो मोडेर हामी पहिला जहाँबाट आएको थियौँ, गरुवा खोला आएको थियौँ, हामी त्यही बाटो घर फर्किने निर्णय गऱ्यौँ। हामीलाई 5-10 मिनट ढिलो हुन्थ्यो, तर हामीलाई ढिलोसँग होइन, हामीलाई हाम्रो ज्यानसँग मतलब थियो। त्यसैले हामी सबै माछालाई राखेको चारो छोपिसकेपछि हामी फनक्क फर्किएर हामी गरुवा खोलाको दोभानतिर लाग्यौँ। त्यहाँबाट हामी सिधै गरुवा खोला हामी गयौँ। माथि गएपछि हामीले गरुवा खोलालाई तर्नु पर्थ्यो। त्यो खोला तर्ने क्रममा हामीले फेरि पनि हाम्रो अगाडि कोही मान्छे बोलेको जस्तो आवाज सुन्यौँ। हामीले सोच्यौँ सायद यहीँ ओरतिर परतिर गाउँघरको माछा मार्नेहरू सायद राति माछा मार्दै होला भनेर सोच्यौँ र हामी खोला तर्नलाई हामीले चप्पलहरू खोल्यौँ। गरुवा खोला पनि बर्खामा धेरै ठुलो हुने गर्छ र असोजको बेला धेरै ठुलो नै थियो। घुँडा पानी आउँथ्यो र त्यहाँ हामी तर्दै अगाडि हामीले खेत 2जना मान्छे हिँडेको देख्यौँ। मैले भन्दा अगाडि त्यो सागर भतिजले देख्यो, अङ्कल उह पर 2जना मान्छे हिँड्दैछ भन्यो। हामीले पनि आँखा त्यता लगाएपछि हाम्रो अगाडि खेतको आली 2जना मान्छे हिँडेको देखेकै हो। हामीसँग मोबाइल थियो, त्यसमाथि मैले त एउटा विदेशी सानो खालको टर्च पनि बोकेको थिएँ, जुन 50-60 मिटर परसम्म
राम्ररी उज्यालो दिन सक्थ्यो। त्यसैले हामी पनि चुपचाप लाग्यौँ, सायद मान्छे होला। तर त्यो सागर भतिजले चाहिँ अर्कै सोचेको रहेछ। यिनीहरू कुन चाहिँ यो फटा केटा र केटी हो, कुन चाहिँ रहेछ हाम्रै गाउँघरको हाम्रै ठाउँको केटी रहेछ भने गाला पड्काइदिनुपर्छ भनेर ऊ अगाडि अगाडि छिट्टो छिटो हिँड्यो। अनि हामी पनि छिट्टो छिटो हिँड्यौँ। त्यो भतिज पछाडि म थिएँ, मेरो पछाडि मेरो दाइ हुनुहुन्थ्यो। हामी जति छिटो हिँडे पनि तिनीहरूलाई भेट्नै नसकिने, यो कुरा त हामीलाई भरै पो ख्याल आयो। हामी त दौडेको जस्तै पाइला छिट्टो छिटो सारिरहेको थियौँ, तर तिनीहरूलाई हामीले भेट्नै नसक्ने। त्यति हुँदाहुँदै हामी झन् धानबारीको बिचमा आयौँ। धानहरू त्यति धेरै अल्गो मान्छे डुबाउने त भएको थिएन र धान त्यति धेरै अग्लो पनि हाम्रो ठाउँमा हुँदैन, किनकि हाम्रो इलामको फेदीमा पर्छ। झापासँग सिमाना लागेको छ। लगभग झापाकै वातावरण चल्छ। गर्मीमा पनि धेरै गर्मी हुन्छ र हाम्रो डाँडा काँडा भन्दा पनि मैदानहरू धेरै नै छन्। हाम्रो इलामको फेदीमा मैदान खेतहरू छन्। त्यसैले हामी पछ्याउँदै पछ्याउँदै गयौँ। त्यो सागरले फेरि पनि भने, त्यो भतिजले, को चाहिँ रहेछ अङ्कल, यो कुन चाहिँ हो, केटा र केटी नै हो, दुईजनाको आवाज मैले सुनिरहेको छु, को रहेछ, अझै छिटो जाउँ, को चाहिँ रहेछ, यिनीहरूलाई भेटेर हामी समात्नुपर्छ। त्यसो भन्दै हामी जति जति छिटो पाइला मार्यौँ, उनीहरू र हाम्रो बिचको दूरी पहिला जति थियो त्यति नै हुन्थ्यो। त्यति हुँदाहुँदै अब एउटा सानो होली आउँथ्यो। त्यो सानो होलीमा एउटा ढलान बाटो थियो। त्यहाँबाट तीनटा बाटो छुटिन्छ। एउटा पारी गोरखे जाने खोलाको बाटो छुटिन्छ दाहिनेपट्टि, अनि देब्रेपट्टि माझबारीतिर जाने बाटो। अनि हामी सिधा उक्लेर आउँछौँ। त्यो उकालोमा ग्राभेलको बाटो छ, चारैतिर जुन टकटक लागेर मान्छे जता गए पनि हामीले स्पष्ट देख्थ्यौँ। त्यहाँ आउने बित्तिकै ती मान्छेहरू ती बाटोमै गायब भए। हुन त तिनीहरू मान्छे थिएन, तर तिनीहरू मान्छे जस्तै देखिन्थ्यो। तिनीहरू त्यहीँ गायब भयो। त्यस पछाडि मात्र मलाई टर्च बालेर हेर्ने होस आयो। मैले टर्च बालेँ। टर्चलाई पनि मैले प्लास्टिकमा राम्ररी प्याक गरेर बोकेको थिएँ, ताकि पानीले भिजेर नबिग्रोस् भनेर। यताउति हामीले धानबारीतिर पनि टर्च लगायौँ, तर त्यहाँ कोही थिएन। न त धान माडिएको थियो, न त केही थियो। हामीले उता गोरखे जाने दाहिनेपट्टि खोलाको बाटोमा हेऱ्यौँ। त्यो बाटो पनि एकदम सम्म बाटो छ, 20 फुटको बाटो छ। त्यहाँ पनि हामीले एउटा सानो कुकुर बिरालो हिँडेको पनि देख्न सक्ने उज्यालो जुनेली रातमा त्यहाँ पनि केही देखेनौँ। हामीले उता माझबारी जाने बाटो, त्यहाँ पनि एकदम बाटो क्लियर। हामीले बाटोको ठुलो ठुलो ढुङ्गाहरू पनि परैबाट देखिरहेको छौँ, त्यहाँ पनि कोही छैन। र हामी सिधा आउने त्यहाँ उकालो बाटो थियो जहाँ ग्राभेल थियो, त्यहाँ पनि कोही गएको छैन। भने यिनीहरू कहाँ गयो? अनि हामीलाई मनमा अब चाहिँ चिसो पस्न थाल्यो, यिनीहरूले हामीलाई यहाँसम्म पछ्याएर आएछ भनेर। त्यो हाम्रो गाउँमा भर्खरै मात्र 2 जना योङ दाईहरू बित्नु भएको थियो। म उहाँहरूको नाम लिन चाहन्न, किनकि उहाँहरूको नाम लिनु मलाई ठिक होला जस्तो लाग्दैन। उहाँहरू एकजना हार्ट एट्याकले बित्नुभयो, एकजना त्यतिकै कमजोरी भएर त्यत्तिकै बित्नुभयो। उहाँहरू लगभग एकजना 35-36 वर्षको र एकजना त्यस्तै 45-46 वर्षको हुनुहुन्थ्यो। उहाँहरू हामीभन्दा दाइ हुनुहुन्थ्यो, तर साथीभाइ जस्तै भएर हामी हिँड्ने गर्थ्यौँ। उहाँहरूसँग हामीले धेरै काम गरेको थियौँ, धेरै ठाउँ रमाइलो गरेको थियौँ। उनीहरूसँगै पनि हामीले माछा मारेको थियौँ राति राति। जसरी हामी त्यो दिन माछा मार्न गएको थियौँ, त्यसरी नै उनीहरूसँग हामीले कति माछा मार्थ्यौँ। त्यो दाइहरू बितेको थियो, हामीले झसङ्ग याद आयो। हामीले उहाँहरू 2 जनाको नाम लिँदै भन्यौँ, सायद उनीहरू त होइन भनेर, उनीहरूकै आत्मा पो हो कि भनेर हामी झसङ्ग भयौँ। तर म भन्दिनँ कि
त्यो उहाँहरूकै आत्मा, उहाँहरूकै भूत थियो भनेर, किनकि मैले उनीहरूमाथि आरोप लाउनु मिल्दैन। त्यहाँ जे थियो त्यो त सत्य थियो। हामीले त्यो रात त्यसरी हामीले मसान भूत प्रेत देख्यौँ। त्यहाँ आएपछि हामीले यताउता खोज्न थाल्यौँ। त्यसपछि मात्र त्यो सागर भतिजले मलाई भन्यो, अङ्कल यो त तर्साउने मसान पो रहेछ त है भनेर ऊ पछाडि हट्यो। मलाई त डर पो लाग्यो भन्यो। र मैले भने, किन डराउँछस्, खुकुरी हातमा भइ अब त गाउँ पनि त ती हो। मैले उसलाई नडराइ हिँड, घर आइसक्यो भनेर मैले भनेपछि ऊ अगाडि बढ्यो। र पनि मैले फर्की टर्च लगाएँ सबैतिर, कहीँ पनि कोही पनि थिएन। त्यस पछाडि हामी त्यो उकालो उक्लिँदै मात्रै थियौँ। त्यस पछाडि तल तिनीहरू अघि जहाँ हराएको थियो त्यहाँ हामीले जनावर घद्राक घुद्रुक गरेको जस्तो आवाज सुन्यौँ। त्यो आवाजले हामी फनक्क पछाडि फर्केर हेऱ्यौँ। जुनेली रातमा 2वटा ठुला रागाहरू ठिङ्ग बाटोमा उभिएको हामीले फेरि देख्यौँ। हामी त्यो उकालोमा थियौँ। त्यो उकालोबाट हामीले हेरिरह्यौँ। तिनीहरू दौडेर आउँला जस्तो गरेर ठाडो मुन्टो पारेर यताउता बटारिरहेको देख्यौँ। अब चाहिँ भने हामीलाई फर्केर जानु धेरै डर थियो, किनकि उनीहरूले हामीलाई खबरदारी गरिरहेको जस्तो लाग्यो। उनीहरूले हामीलाई चेतावनी दिइरहेको छ जस्तो लाग्यो। र त्यसैले मैले भने, लु जाउँ, लु हिँड सडासर जाउँ। हाम्रो दाइले पनि भन्नुभयो, लु जाउँ, यस्तोलाई हेरिरहनु हुँदैन। त्यस पछाडि हामी सरासर घरतिर गयौँ र घरमा पुग्दा लगभग 12:20 गइसकेको थियो। त्यो सब क्रियाकलापहरू 11:30 बजीदेखि लिएर 12 बजीभित्र भइसकेको थियो। घरमा आएर हामीले यो कुराहरू पनि सेयर गऱ्यौँ र हामीले माछा केलायौँ र हामीले राख्यौँ, भोलि पकाएर मजाले खाने हो भनेर। धेरै पछाडि ठुलो माछा खाने मौका मिलेको थियो। चिसो पानीको माछा धेरै स्वादिलो हुन्छ। हामीले त्यस पछाडि ल अब सुतौँ भनेर हामी सुत्न थाल्यौँ। त्यस पछाडि भोलिपल्ट गाउँको साथीभाइहरूसँग पनि हामीले यो कुराहरू सेयर गऱ्यौँ। उनीहरूले भने, पक्कै पनि त्यही 2जना हो है, त्यही 2जना केटाहरू हो भनेर कसैले हँसाए पनि। उनीहरूको मतलब त्यही हाम्रो गाउँको 2जना साथीहरू भनौँ या दाइहरू भने पनि उहाँहरू आधा उमेरमै बित्नु भएको थियो। र त्यो घटना आज पनि मलाई झलझली आउँछ। हुन त आज म काठमाडौँतिर बस्छु। यो मेरो सत्य घटना थियो। अझै पनि मैले त्यो कहानी मेरो आफ्नो साथीहरूलाई पनि सुनाउने गर्छु भेटघाट हुँदा। यो धेरै डरलाग्दो नभए पनि धेरै आश्चर्य लाग्दो थियो। हामी 3जना भएकोले मात्र हो हामीलाई त्यति धेरै डर नलागेको। तर यदि यही घटना 1जना मात्र भएको बेला घट्नु हो भने यो घटनाले धेरै नै डर देखाउने थियो र धेरै नै आपत पार्ने थियो। यो मेरो आफ्नो जिन्दगीको आफ्नै सत्य घटना थियो, जुन आज मैले तपाईहरूलाई सुनाइरहेको छु।